हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स स्टडी गरिरहेका थियौँ र बिजनेस स्ट्याटिस्टिक्समा हामी च्याप्टर 3 क्लासिफिकेसन एन्ड ट्याबुलेसन अफ डेटाको बारेमा स्टडी गरिरहेका थियौँ है। र आज हामीले रिलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको बारेमा थोरै स्टडी गर्छौँ। त्यसपछि कन्स्ट्रक्सन अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन फ्रम क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको बारेमा हेर्छौँ। अब जेनरली हाम्रो जुन दोस्रो कुरा हामी पढ्न गइरहेका छौँ त्यहाँबाट तपाईहरुलाई कहिलेकाहीँ सर्ट क्वेशन्सहरु सोध्न सक्छ अथवा त्यही कुरालाई लङ क्वेशनमा जुन प्रब्लम्सहरु आउँछ त्यो कुरालाई त्यसरी सोध्न सक्छ हैन। त्यसलाई र त्यसपछि आउने अर्को जुन आउटकम छ है। सुरुमा चाहिँ हामीले रिलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको बारेमा थोरै कुरा गरौँ। जेनरली जुन हामीले सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बनाइरहेका हुन्छौँ, सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा चाहिँ के हुन्छ, जेनरली हामीले त्यहाँनेरि एउटा क्लाससँग त्यहाँनेरि कतिवटा अब्जर्भेसन्सहरु एसोसिएटेड छन्। जस्तै हामीले मार्क्स र नम्बर अफ स्टुडेन्ट्स हेर्यौं भने हामीले के दिन्छ त, यहाँनेरि एउटा सर्ट इन इन्टरभल हुन्छ, 0 to 10 हुन्छ। यहाँनेरि 5 भयो भने 0 देखि 10 बीचको मार्क्स ल्याउने स्टुडेन्ट कति भयो त, 5 भयो। र यसरी नै हामीसँग एउटा मार्क्सको कन्टिन्युअस डिस्ट्रिब्युसन हुन्छ र यतापट्टि जुन नम्बर अफ स्टुडेन्ट्स छ त्यसले हामीले सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिन्छ। कुनै बेला हामीलाई के इच्छा हुन सक्छ भने सपोज टोटल नम्बर अफ अब्जर्भेसनमा हैन, टोटल नम्बर अफ अब्जर्भेसन सपोज हामीले 50 जना स्टुडेन्टहरुलाई अब्जर्भ गरिरहेका छौं भने कुनमा चाहिँ कुन क्लासमा चाहिँ अथवा कुन भेरिएट भ्यालु अथवा कुन भेरिएबलमा धेरै स्टुडेन्ट्सहरु पर्छन् भनेर हामीले चेक गर्नु पर्यो। अब हामीले जब सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हेर्छौं त्यति बेला त हामीले जस्ट के देख्छौं त, यो भेरिएट भ्यालुमा चाहिँ यति जना स्टुडेन्ट रहेछन् हैन, बनाइहालौं। सपोज 10 to 20, 20 to 30, 30 to 40 भनेर छ, यहाँनेरि 10 छ, यहाँनेरि 15 छ, यहाँनेरि 5 छ नै भनेर मानौं। टोटल नम्बर अफ स्टुडेन्ट्स कति भयो, 15, 5, 20, 25, 35 जना हैन। 35 जना स्टुडेन्टमा 5 जनाले चाहिँ 0 to 10 ल्याए, 10 to 20 ले 10 जना स्टुडेन्टले ल्याए, 20 to 30 15 जनाले ल्याए, 30 to 40 5 जनाले ल्याए। यहाँनेरि त जस्ट के देखाइरहेछ त, यति जना स्टुडेन्टले चाहिँ यति मार्क्स ल्याए भनेर देखाइरहेछ। तर हामीले भने जस्तै अगाडि हामीलाई थाहा पाउन मन लाग्यो अब कसमा चाहिँ वेट धेरै छ अथवा कुन मार्क्स गेन गर्ने स्टुडेन्टहरु चाहिँ धेरै छन् भनेर भेट्न मन लाग्यो भने त्यति बेला हामीले रिलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ युज गर्नुपर्ने हुन्छ हैन। रिलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ कुनमा धेरै पर्छ अथवा कुनमा थोरै पर्छ, एउटा फ्र्याक्सनल भ्यालु, टोटल भ्यालुमा कति पर्सेन्ट चाहिँ कुनै एउटा मार्क्ससँग सम्बन्धित छ अथवा कुनै एउटा भेरिएट भ्यालुसँग सम्बन्धित छ भन्ने कुरा थाहा पाउनु पर्यो भने रिलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन युज गर्छौं हामीले। अब रिलेटिभ फ्रिक्वेन्सीको फर्मुला एकदमै सिम्पल छ, कुरा पनि एकदमै सिम्पल छ है। रिलेटिभ फ्रिक्वेन्सी भनेपछि यसको फर्मुला भनेको त्यहाँनेरि फ्रिक्वेन्सी अफ क्लास कति छ त्यो क्लाससँग एसोसिएट फ्रिक्वेन्सी बाइ टोटल फ्रिक्वेन्सी भने जस्तै हो यो भनेको, ठीक छ। n को भ्यालु भनेको कति छ टोटल भन्ने कुरा जस्तो भयो है। जस्तै अब यहीँनेरि तपाईहरुले चेक गर्न सकिहाल्नुहुन्छ, ठ्याक्कै यतापट्टि हाम्रो फ्रिक्वेन्सी छ। अब यहाँनेरि हामीले रिलेटिभ फ्रिक्वेन्सी को टेबल बनाउनु पर्यो भने जस्तै यहाँनेरि n को भ्यालु भनेको कति भयो, टोटल नम्बर अफ स्टुडेन्ट्स 35 जना भयो, अथवा टोटल सम अफ फ्रिक्वेन्सी कति हुन्छ त्यसले हामीलाई n को भ्यालु दिन्छ। अब रिलेटिभ फ्रिक्वेन्सी भेट्नु पर्यो भने 5/35 गर्नुपर्छ, जुन भनेको कति आउँछ 1/7 अथवा यसलाई तपाईले डेसिमल भ्यालुमा लेख्दा पनि हुन्छ। त्यसैगरी 10/35 आयो, यहाँनेरि 15/35 आयो, यहाँनेरि 5/35 नै आउन गयो। एउटा कुरा तपाईले के पनि याद गर्नुपर्छ भने यो टोटल सम भनेको जहिले पनि 1 आउनुपर्छ हैन। यो टोटल सम भनेको 1 नै आउँछ। हेर्नुस् त 5/35 प्लस 10/35 भनेको 15/35, 15/35 प्लस 15/35 भनेको 30/35 र 30/35 प्लस 5/35 भनेको 35/35 इक्वल्स टु 1 आउँछ। तपाईले चेक गर्दा यो भ्यालु 1 आएन भने तपाईले के बुझ्नुस्, यहाँनेरि केही न केही तपाईले गल्ती गर्नु भएको छ। अब रिलेटिभ फ्रिक्वेन्सी त हामीले भेट्यौं। रिलेटिभ फ्रिक्वेन्सी भेटिसकेपछि हामीले योसँग एसोसिएटेड पर्सेन्ट फ्रिक्वेन्सी भनेर भेट्छौं है, पर्सेन्ट फ्रिक्वेन्सी भनेर भेट्छौं। पर्सेन्ट फ्रिक्वेन्सीले चाहिँ हामीले के दिन्छ, जस्तै
हामीले 1/7 इन्टु 100% गर्छौं। त्यसैगरी यहाँनेरि 10/35 इन्टु 100%, यहाँनेरि 15/35 इन्टु 100%, यहाँनेरि 5/35 इन्टु 100% हुन जान्छ। अब 100/7 भनेको कति आउँछ? 7 1 जा 7, 7 4 जा 28, 7 2 जा 14, 7 8 जा 56 ल 14.28% जति आयो रे। यहाँ पनि कति आउला त? 5 2 जा 10, 5 6 जा 35, 14.28 इन्टु 2 भनेको 28.56% जति आयो। यहाँनेरि अब 3 इन्टु 14.28 भनेको यहाँनेरि 8, 3 4 जा 12 को 2, 42.84% जति आयो र यहाँनेरि 14.28% नै आयो है। यहाँ जोड्दा पनि के हुनु पर्यो? लास्टली 100% नै आउनु पर्ने हुन्छ। अब हेर्नुस् त, यहाँनेरि मैले एक्ज्याक्ट क्याल्कुलेसन नगरेको हुन सक्छ, टेन्टेटिभली चाहिँ यति नै हुन्छ। के रहेछ त भन्दा पर्सेन्टेज फ्रिक्वेन्सी 0 टु 10 मा कति रहेछ? 14.28% भन्ने चाहिँ यहाँबाट हामीले के बुझ्नु पर्यो? जति जना विद्यार्थी छन् त्यसमा 14% विद्यार्थीले चाहिँ 0 र 10 बीचको मार्क्स ल्याए भन्ने कुरा बुझिन्छ। त्यसैगरी सबसे धेरै के छ त हेर्नुस् त 42.84 छ जुन 20 to 30। सो सबैभन्दा धेरै चाहिँ 20 देखि 30 मार्क्स ल्याउने स्टुडेन्टहरु रहेछन् भनेर हामीले बुझ्नु पर्ने हुन्छ हैन। 43% जति कभर गरिरहेछ भनेपछि 20 देखि 30% मार्क्स ल्याउने स्टुडेन्टको नम्बर चाहिँ सबसे ज्यादा रहेछ है भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। त्यसैले जस्ट यो एउटा के भयो त भन्दा यसलाई वेट भनेर भन्छ। वेट भन्ने टर्म एसोसिएट भयो जस्तो कुरा बुझ्न सकिन्छ। वेटको भ्यालुले के दिन्छ भने कुनको प्रायोरिटी कति छ भन्ने कुरा जस्तो मात्रै दिने हो। तर खासै हामीले यहाँनेरि एक्ज्याक्ट वेटकै कुरा गर्दैनौं, जस्ट कस्तो कन्सेप्टमा यहाँनेरि हामीले वेटको कुरा ल्यायौं भन्दा कुन चाहिँ धेरै छ भनेर भन्ने जस्तो मात्रै हो। खासमा वेटको कन्सेप्टले चाहिँ कुन धेरै प्रायोरिटीमा पर्छ भन्ने कुरा हो। तर यहाँनेरि कुन चाहिँ धेरै एक्जिस्ट गर्छ पर्सेन्टेजको रूपमा भनेर हामीले निकालेको हो है। यसरी नै तपाईले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन निकाल्न सक्नुहुन्छ। रिलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। जस्ट के गर्ने, रिलेटिभ फ्रिक्वेन्सीको यो फर्मुला याद गर्ने, फ्रिक्वेन्सी अफ क्लास बाइ n भन्ने कुरा। फ्रिक्वेन्सी भन्ने कुरा तपाईहरुलाई यहाँ दिएकै छ भ्यालुजहरु। n भनेको सबै फ्रिक्वेन्सीको टोटल सम गर्ने र प्रत्येकको रिलेटिभ फ्रिक्वेन्सी भेट्दा जुन यो फ्रिक्वेन्सी छ त्यसलाई डिवाइडेड बाइ टोटल फ्रिक्वेन्सी गर्ने र पर्सेन्टेज भेट्दा जुन रिलेटिभ फ्रिक्वेन्सी भेट्नु भएको छ त्यसलाई इन्टु 100% गर्ने। सिम्पल कुरा छ हैन, सजिलो छ। नेक्स्ट भनेको हाम्रो कन्स्ट्रक्सन अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन फ्रम क्युमुलेटिभ फ्रिक्वेन्सी। यसलाई सीएफ क्यापिटल लेख्नु र स्मल लेख्नु धेरै फरक हुन्छ है। जस्तै क्यापिटल लेख्नु भने त्यसले करेक्सन फ्याक्टर डिनोट गर्न सक्छ, त्यसैले स्मल नै डिनोट गर्नु होला, झुक्किन सकिन्छ है। अब अगाडिको भिडियोमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन के हो भन्ने कुरा त हेरिसक्यौं। अब यहाँनेरि हामीले क्वेशनमा के देख्यौं अरे भन्दा हामीले लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ अथवा मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ। त्योबाट हामीले जस्ट एउटा क्लास इन्टरभल, अब जेनरली यो भनेको त क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको एउटा ओपन इन्डेड क्लास हुन्छ हैन। ओपन इन्डेड भनेको कि हामीलाई लोअर लिमिट थाहा नहुन सक्छ, कि हामीलाई अप्पर लिमिट थाहा नहुन सक्छ। अनबाउन्डेड क्लास भन्थ्यौं नि हामीले अगाडिको भिडियोजहरुमा, अनबाउन्डेड क्लास भनेर कुरा गरेका थियौं। सो यो एउटा अनबाउन्डेड क्लास जस्तो हो। यसलाई हामीले एउटा बाउन्डेड क्लासमा क्रिएट गर्नुपर्छ ताकि हामीले एक्ज्याक्टली थाहा होस् कि कुन डाटासँग अथवा कुन भेरिएट भ्यालुसँग कति फ्रिक्वेन्सी एसोसिएटेड छ भन्ने कुरा थाहा पाउनको लागि त हामीले एउटा सर्टेन क्लास इन्टरभल बनाउनु पर्यो। त्यो क्लास इन्टरभलमा कति फ्रिक्वेन्सी एसोसिएटेड छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्ने हुन्छ। सुरुमा चाहिँ हामीले एउटा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट एउटा नर्मल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा थोरै बुझौँ होला है। सो सुरुमा एउटा टेबल हेरौँ। यहाँनेरि सपोज यतापट्टि के छ, इन्कम छ रे, हामी चाहिँ लेस देन सीएफ को कुरा गर्न खोजिरहेका छौं र यतापट्टि नम्बर अफ इम्प्लोइज भनेर छ हैन। यहाँनेरि 000,000 RS मा छ। यहाँनेरि बिलो 10, यहाँनेरि बिलो 20, यहाँनेरि बिलो 30, यहाँनेरि बिलो 40, यहाँनेरि
बिलो 50 यो हाम्रो यतापट्टि नम्बर अफ इम्प्लोइज भयो हैन नम्बर अफ इम्प्लोइज भयो 5 15 30 50 60 छ अब यहाँबाट हामीले यो एउटा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भयो लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको एउटा टेबल क्रिएट गर्नुपर्ने छ कसरी गर्न सकिन्छ होला यसको एउटा सर्ट एन्ड आइडिया लियौं आइडिया लिएपछि काम गर्न अलिकति सजिलो हुन्छ जब यसरी लेस देन सीएफ आउँछ के हुन्छ फ्रिक्वेन्सी अथवा हाम्रो जुन यो नम्बर अफ इम्प्लोइज दिइरहेछ त्यसको भ्यालु चाहिँ एसेन्डिङ अर्डरमा बढ्ने काम गर्छ हैन त एसेन्डिङ अर्डरमा बढ्ने काम गर्छ यहाँ है तो यसरी एसेन्डिङ अर्डरमा बढ्दाखेरि हामीले के बुझ्नु पर्यो लेस देन सीएफ दिएको रहेछ भनेर अब यहाँनेरि बिलो 10 भनेर दिएको छ त्यसैगरी बिलो 20 बिलो 30 बिलो 40 र बिलो 50 भनेर दिएको छ अब यो कुरा बुझ्दै जाउँ बिलो 10 भनेपछि के हो 10 भन्दा सानो हुने जुन इन्कमहरु छ अब 10000 भन्न खोजे हो खासमा 10000 भन्दा सानो इन्कमहरु यसमा इन्क्लुड गर्नु है भने हो बिलो 20 भनेको 20000 भन्दा सानो इन्कमहरु 30 भने चाहिँ 30000 भन्दा सानो 40 भनेपछि 40000 भन्दा सानो 50 भने चाहिँ 50000 भन्दा सानो इन्कमहरु जेनरली तपाईले अब हेर्नुस् यहाँनेरि यो जुन भ्यालु दिएको छ यो भ्यालु भनेको जेनरली हाम्रो जब लेस देन सीएफ हुन्छ नि त्यतिबेला बिलो लेस देन हो त्यसरी दिएको बेला अप्पर लिमिटको भ्यालु दिइरा हुन्छ जस्तै 0 to 10 मा यो 10 भनेको अप्पर लिमिट हुन्छ नि हो यो अप्पर लिमिटको भ्यालु यतापट्टि दिइरहेछ अनि यहाँनेरि अप्पर लिमिटहरु कसरी चेन्ज भइरहेछन् 10 10 10 10 मात्रामा चेन्ज भइरहेछ नि हैन 10 10 को हिसाबमा चेन्ज भइरहेछ 20 - 10 30 - 20 भनेको 10 40 - 30 भनेको 10 50 - 40 भनेको 10 आउँछ अब यहाँबाट हामीले के अड्कल लाउन सक्छौं भन्दाखेरि हाम्रो क्लासको हाइट साइज भनेको चाहिँ 10 हो भनेर लाउन सक्छौं र यहाँनेरि हामीले 0 to 10 लेख्न सक्छौं यदि बिलो 10 भन्यो भने बिलो 20 भनेको के हुन्छ 0 to 20 लेख्न सकिन्छ नि यसलाई बिलो 20 भनेको 20 भन्दा सानो भनेपछि 0 र 20 को बीच पर्ने भयो बिलो 30 भनेको के बुझ्नु पर्यो 0 र 30 को बीचको सबै डेटाहरु त्यसैगरी बिलो 40 भनेको 0 र 40 बिलो 50 भनेको 0 र 50 बीचको डेटाहरु अब यहाँनेरि एसोसिएटेड फ्रिक्वेन्सी भनेको कति छ 5 छ हैन भनेपछि यहाँनेरि 5 भयो 0 to 20 लाई हामीले के लेख्न सक्छौं 0 to 10 र 10 to 20 बीचको एउटा समको रूपमा लेख्न सक्छौं हैन यहाँनेरि त 0 to 20 बीचको डेटा परेको छ भनेपछि यतापट्टि 0 र 0 to 10 र 10 to 20 को सम भयो भनेर भन्न सकिन्छ अब यहाँनेरि 15 छ भनेपछि हामीले के बुझ्नु पर्यो यहाँनेरि 0 to 10 को डेटा पनि छ र 10 to 20 को डेटा पनि छ त्यसैले यहाँ 15 आएको छ भनेपछि यो एउटा 5 त भइहाल्यो र 10 to 20 बीचको कति हुनु पर्यो 10 हुनु पर्यो नि त कुरा बुझ्नुभयो बिलो 20 भनेको 0 to 20 0 to 20 भनेको के हो त 0 भन्दा ठूलो भ्यालु र 20 भन्दा सानो भ्यालुहरुलाई चाहिँ लिने गरिन्छ यहाँ अब मैले यसलाई नि 0 to 10 र 10 to 20 लेखे भने यहाँनेरि के पर्छ 0 भन्दा ठूलो 10 भन्दा सानो र यहाँनेरि 10 भन्दा ठूलो 20 भन्दा सानो भने यहाँको सबै डेटाहरु यहाँ भित्र पर्ने भयो नि अब यसको टोटल सम भनेको कति छ त 15 छ 0 to 10 बीचको फ्रिक्वेन्सी कति छ 5 छ नि अब मैले यताउडी सबट्र्याक्ट गर्दै 10 to 20 को कति हुन्छ 15 - 5 भनेको 10 हुन्छ त्यसैले मैले यहाँनेरि यसरी लेख्न सके यसलाई यो इन्कम भयो यतापट्टि नम्बर अफ इम्प्लोइज भयो है नम्बर अफ इम्प्लोइज भयो यहाँनेरि 0 to 10 भयो भने अब यो 1000 मा छ 0 to 10 भयो भने यो 5 भयो र यहाँनेरि यदि 10 to 20 मैले बिलो 20 लाई 10 to 20 लेख्या होइन यति कुरा चाहिँ तपाईले जहिले बुझ्नु पर्यो बिलो 20 लाई मैले 10 to 20 लेख्या हैन बिलो 20 भनेको 0 देखि 20 बीचको भयो र 0 देखि 20 बीचकोलाई मैले 0 to 10 र 10 to 20 को डाटाको समको रूपमा एक्सप्रेस गर्न सक्छु र 0 to 10 को डेटा भनेको कति छ हामीसँग 5 छ नि यसको फ्रिक्वेन्सी 5 छ र 15 मा मैले 5 घटाए भने त 10 to 20 बीचको पाउँछु नि त्यही भएर ठ्याक्कै यहाँनेरि कति भयो 10 हुन गयो त्यसैगरी यदि मैले बिलो 30 हेरे भने बिलो 30 भनेको के लेख्न सकिन्छ 0 to 10 इन्टरभलको फ्रिक्वेन्सी प्लस
10 to 20 इन्टरभलको फ्रिक्वेन्सी र 20 to 30 लेख्न सकिन्छ। सो यहाँनिर के भयो त टोटल सम भनेको हाम्रो 30 छ हैन इक्वल्स टु 30। अब यसको भ्यालु 5 छ भने -5 गरिदियो भने हामीसँग बाँकी रह्यो 10 to 20 को 10 to 20 र 20 to 30। 10 to 20 को 10 छ भने मैले यहाँ 10 घटाइदिए भने बाँकी रह्यो 20 to 30 को फ्रिक्वेन्सी बाँकी रह्यो भने यो भ्यालु 15 हुन्छ। अथवा तपाईले सिम्पली के बुझ्न सक्नुभयो तपाईले लेख्नुस् यहाँनेरि 20 to 30 30 to 40 40 to 50 भनेर लेख्नुस् है। पहिलोमा जस्ताको त्यस्तै लेख्ने, दोस्रोमा 15 - 5 गर्ने, तेस्रोमा 30 - 15 हैन त 30 - 15 गर्ने कति हुन्छ 30 - 15 भनेको 15 हुन्छ। अर्कोमा 50 - 30 गर्ने 50 - 30 भनेपछि कति हुन्छ यहाँनेरि 20 हुन्छ। त्यसपछि 60 - 50 गर्ने 60 - 50 भनेको कति हुन्छ 10 हुन्छ। यसरी तपाईले सजिलै ठाउँमा काम गर्न सक्नुहुन्छ। बिलोसँग कसरी काम गर्ने तपाईले बुझिहाल्नु होला है। यसरी तपाईले बिलोसँग चाहिँ काम गर्न सक्नुहुन्छ। र यहाँनेरि जुन अप्पर लिमिटको भ्यालुहरु दिएको छ यदि यहाँ 5 10 15 20 भएको भए तपाईले 5 इन्टरभल 0 to 5 5 to 10 10 to 15 यसरी काम गर्न सक्नुहुन्थ्यो। त्यसपछि आउँछ मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी। मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सीमा एबोभ भनेर लेख्न सक्छ अथवा मोर देन भनेर लेख्न सक्छ। जेनरली त्यही दुईटा टर्म्सहरु युज गरिरहन्छ। यतापट्टि इन्कम छ 1000 भयो। यहाँनेरि हाम्रो नम्बर अफ इम्प्लोइज भनेर छ नम्बर अफ इम्प्लोइज। यहाँनेरि के छ एबोभ यहाँनेरि एबोभ 0 त्यसै गरी यहाँनेरि एबोभ 10 यहाँनेरि एबोभ 20 यहाँनेरि एबोभ 30 यहाँनेरि एबोभ 40 भनेर आएको छ। अब यहाँनेरि मैले इम्प्लोइज नम्बर अफ इम्प्लोइज लेखे 60 55 45 30 र 10 भनेर लेखे है। यति डेटाहरु भनेर लेखे मैले। अब यहाँनेरि मैले के काम गर्न सक्छु होला त सिम्पल छ कुराहरु। तपाईले यो मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी हो कि लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी हो मोर देन हुँदाखेरि तपाई चाहिँ तलदेखि यसरी माथि जानुहुन्छ। यो भनेको हाम्रो बुझ्नुस् कि यदि तलदेखि माथि चाहिँ हाम्रो भ्यालुहरु बढिरहेछ ठीक छ तलदेखि माथि हाम्रो भ्यालु बढिरहेछ नि यो मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी हो भनेर बुझ्न सकिन्छ। र एबोभ 0 एबोभ 10 एबोभ 20 एबोभ 30 एबोभ 40 भनेपछि यसरी तपाईले बुझ्न सक्नुहुन्छ। अब हेर्नुस् है यहाँनेरि मैले एबोभ 0 लेखे एबोभ 10 लेखे एबोभ 20 लेखे एबोभ 30 लेखे एबोभ 40 भयो यहाँले। अब एबोभ 0 भनेपछि 0 भन्दा एउटा कुरा भन्न बिर्सेछु मोर देन सीएफ हुँदा चाहिँ जुन भ्यालु यहाँनेरि लेख्या हुन्छ नि त्यो भ्यालु भनेको चाहिँ जेनरली के हुन्छ त मोर देन सीएफ लेख्दाखेरि हाम्रो भ्यालु भनेको जेनरली उले लेस देन क्युमुलेटिभ लेस लोअर लिमिटको भ्यालु दिइरहेको हुन्छ है। त्यो कुरा पनि बुझौं। अब एबोभ 0 भन्दा ठुलो भनिसकेपछि यहाँनेरि के पर्ने भयो होला त भन्दा 0 भन्दा माथिको सबै भ्यालुको सम सरी यहाँनेरि हाम्रो के छ त एबोभ 0 भन्ने जुन भ्यालु छ एबोभ 0 मा के हुन्छ 0 भन्दा ठुलो जति सबै भ्यालु यहाँनेरि भयो। अब 0 to 10 10 to 20 20 to 30 30 to 40 भनेर छ है। यहाँनेरि पनि के रहेछ त 10 को एउटा ग्यापिङ भनेर हामीले बुझ्न सक्छौं। इन्टरभलको ग्यापिङ चाहिँ 10 छ। अब 10 इन्टरभल ग्यापिङ भएको छ र मोर देन सीएफ छ भने हामीले फ्रिक्वेन्सी कसरी क्याल्कुलेट गर्न सक्छौं होला त्यो कुराहरु हेरौं। हाम्रो अब एबोभ 0 भनेपछि हामीले के बुझ्नु पर्यो हाम्रो सुरु हुने भनेको यतापट्टि तपाईले इन्कम लेख्नु सुरुमा 1000 भइहाल्यो। यहाँनेरि मैले नम्बर अफ इम्प्लोइजलाई एनओई भनेर लेखे नम्बर अफ इम्प्लोइज। यतापट्टि अब 0 to 10 10 to 20 20 to 30 30 to 40 40 to 50 जाने रहेछ हैन यसरी जाने रहेछ।
अब एबोभ 40 भनेपछि यहाँनेरि 40 to 50 मात्रै जाने भयो, किनभने हाम्रो क्लासको विड्थ कति थियो त 10 भनेर थियो है। क्लासको विड्थ कति थियो 10 भनेर थियो भनेपछि यहाँनेरि 10 छ। अब यो भन्दा माथि त कुनै जान सक्दैन। 40 देखि 50 को बीचको डाटा भनेको 10 हो, यहाँसम्म मात्रै पुग्यो। यो कति भयो 10 भयो। एबोभ 30 भनेको के हुन्छ अब 30 देखि माथि। 30 देखि माथि के छ 30 देखि 50 सम्म भयो हैन। हाम्रो त 50 सम्म गएको छ नि त। एबोभ 30 भनेको चाहिँ 30 देखि 50 सम्म गयो। अथवा यसलाई मैले के लेख्न सक्छु 30 to 40 र 40 to 50 भनेर लेख्न सक्छु। अब यहाँनेरि मैले के को भेट्न खोजे 30 to 40 को मात्रै भेट्न खोजे भने मैले 30 to 50 मा 40 to 50 को डेटा घटाइदिए भने त मैले के पाउँछु त 30 to 40 मात्रै पाउन सक्छु नि। ठीक छ, कुरा बुझ्नुभयो। हामीसँग 30 to 50 छ। मैले यसलाई 30 to 40 प्लस 40 to 50 को फ्रिक्वेन्सी को रूपमा एक्सप्रेस गरेर कति लेखे त 30 लेखे। अब यहाँनेरि 30 to 40 भनेको कति हुने भयो 30 minus 10 भनेको कति हुने भयो यहाँनेरि 30 minus 10 भनेको यहाँनेरि 20 हुने भयो। त्यसै गरी एबोभ 20 भनेपछि 20 देखि 50 सम्म जाने भयो। यहाँनेरि 20 to 30 30 to 40 र 40 to 50 पर्ने भयो। 30 to 40 भनेपछि 20 छ, 40 to 50 भनेपछि 10 छ। भन्छ यहाँनेरि मैले 45 मा 30 सब्ट्र्याक्ट गरिदिए भने मैले 20 to 30 को मात्र फ्रिक्वेन्सी भेट्न रहेछु। सो यहाँनेरि 45 माइनस 20 माइनस 10 गरे, अथवा तपाईले सिधै 45 माइनस 30 गरेर पनि लेख्न सक्नुहुन्छ 15। अब कन्सेप्ट त बुझ्नुभयो हामीले के गरिरहेका छौं यहाँनेरि। सो तपाईले के गर्न सक्नुहुन्छ 55 माइनस 45 गर्ने। यहाँनेरि 55 माइनस 45 भनेको कति आउँछ 10 आउँछ। त्यसैगरी 60 माइनस 55 भनेको कति आउँछ 5 आउन जान्छ हैन। यसरी तपाईले भेट्न सक्नुहुन्छ। लेस देन सीएफ मा यसरी तपाईले दोस्रोमा पहिलो सब्ट्र्याक्ट गर्ने, तेस्रोमा दोस्रो, चौथोमा तेस्रो, पाँचौं जस करेस्पोन्डिङ सब्ट्र्याक्ट गर्दै जाने माथिदेखि तल। अनि मोर देन सीएफ मा चाहिँ तलदेखि माथि सब्ट्र्याक्सन गर्दै जाने। लास्टको भ्यालुलाई जस्तो छ त्यस्तै छोड्दिने। त्यसपछि सेकेन्ड लास्टमा लास्टको भ्यालु सब्ट्र्याक्ट गर्ने, थर्डमा सेकेन्ड लास्टको भ्यालु सब्ट्र्याक्ट गर्ने। यसरी तपाईहरुले नर्मल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको टेबल क्रिएट गर्न सक्नुहुन्छ। सबै केसमा यस्तै हो। तपाईले यसरी नै काम गर्नुभयो भने नर्मल नर्मल भन्न आएछ। नर्मल चाहिँ हामीले पछि प्रोबेबिलिटी पढ्दा पढ्छौं। नर्मल डिस्ट्रिब्युसनहरु स्ट्यान्डर्ड डिस्ट्रिब्युसन भनेर छ। नर्मल स्ट्यान्डर्ड डिस्ट्रिब्युसनहरु फ्रिक्वेन्सी डिस्ट्रिब्युसन सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यसरी क्रिएट गर्न सक्नुहुन्छ। ठीक छ, कुरा बुझ्नुभयो होला। अब एबोभ 0 मा के हुन्छ होला त त्यसो भए 0 देखि 50 सम्मै पर्ने भयो। 0 देखि 50 मा त 0 to 10 को पनि भ्यालु पर्छ। त्यसैगरी 10 to 20 को भ्यालु पनि पर्छ, 20 to 30 को पनि पर्छ, 30 to 40 को पनि पर्छ र 40 to 50 यो सबैको भ्यालुजहरु पर्छ नि यहाँनेरि। भनेपछि यहाँनेरि त्यसैले यो भ्यालु कति भयो सबसे हाईएस्ट भ्यालु यो छ नि। एबोभ 0 भनेपछि 0 देखि माथिको सबै भ्यालु राख्थे। एबोभ 10 भनेपछि 10 भन्दा तलको होइन 10 भन्दा माथिको सबै भ्यालु राख भने जस्तै त हो नि हैन। हो यसरी तपाईहरुले काम गर्न सक्नुहुन्छ। र एबोभ र बिलोको मिनिङ चाहिँ ठ्याक्कै बुझ्नु भयो भने तपाईले कुनै बेला कताबाट कता सब्ट्र्याक्ट गर्ने भनेर बिर्सिनु भयो भने पनि यो तरिकाले नि काम गर्न सक्नुहुन्छ। सो आजको लागि हामी यति नै गर्छौं। कहीँनेरि तपाईलाई कन्फ्युजन भयो बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा 9849595895 मा हामीलाई कल गर्न सक्नुहुन्छ है। सो थ्यांक यू फर वाचिङ।